यो घटनाले तपाईँहरूले कसरी कुन रूपमा लिनुभएको छ कुन रूपमा लिनुभएको छ यो घटनालाई? अब यो घटना चाहिँ समाजको चाहिँ के भन्ने समाजको एउटा कलङ्कको रूपमै स्थापित भएको यो घटना हो। अब यो घटनालाई चाहिँ कलङ्कबाट चाहिँ जुन हामीले भोग्नु परिरहेछ, मेरो परिवारले भोग्नु परिरहेछ, मेरो चाहिँ इष्टमित्रले चाहिँ भोग्नु परिरहेछ, यस्तो चाहिँ अरू चाहिँको घरमा अरू चाहिँ भोग्न नपरोस्, अरूले भोग्न नपरोस् भन्ने मेरो चाहना हो। अर्ने चाहिँ दोषीमाथि नेपाल ऐनको हदसम्म हुने कारवाही चाहिँ होस् भनेर मेरो माग हो। तपाईँहरूको मिडियाको मा पनि मेरो अनुरोध हो, यसमा सक्दो तपाईँहरूको पनि सहयोग हुनुपर्दछ, किनभनेदेखि तपाईँहरू पनि कुनै छोरीको बुवा हुनुहुन्छ, कुनै बहिनीको दाइ भाइ हुनुहुन्छ, आज म माथि परेछ, तपाईँहरूमाथि यस्तो चाहिँ नपरोस् भनेर मेरो चाहिँ आफ्नो धारणा। कुन हिसाबले अगाडिको अनुसन्धान बढाउने र दोषीलाई कारवाही गर्ने किसिमको प्रतिबद्धता तपाईँहरूले सुन्नुभयो? अब यहाँ चाहिँ प्रहरी प्रशासन प्रमुखज्यूहरू जुन आउनुभयो उहाँको मुखबाट कुरा सुन्दाखेरि लागिरहेछ कि हामीले न्याय पाउँछौँ भन्ने कुरा, अब मुखबाट सुन्दाखेरि न्याय पाउँछौँ भनेर कुरा चाहिँ लागिरहेछ, अब कामले के देखाउँछ अब पछि हेर्दै जाने क्रममा थाहा हुन्छ। अनि यत्रो लामो समयदेखि यो मानसिक यातना शारीरिक यातना खेप्दै आएको तपाईँहरूले किन यस विषयमा मतलब अलिकति मौन हुनुहुन्थ्यो? अब मौन चाहिँ भएको होइन, हामी आफ्नो ठाउँबाट सामाजिक रीतिअनुसार सामाजिक परम्परा अनुसार हामीले त्यसको बारेमा हामी चाहिँ नियम ऐन कानुनभित्र रहेर चाहिँ काम गरेकै हो। सामाजिक चाहिँ प्रभावबाट चाहिँ दबाब दिएकै हो। प्रशासनिक कारवाही हामी सिडिओ कार्यालय मार्फतबाट पनि गरेकै हो, हामी चुकेका छैनौँ। तैपनि हामी अलि चाहिँ अफेन्सिभ चाहिँ नभएको तपाईँ देख्नुभयो होला भन्ने, त्यो एउटै कारण के थियो भनेदेखि लास्टमा पनि बहिनीको घर चाहिँ नबिग्रोस्, बहिनीको घर सुरक्षित रहोस् भनेर चाहनाले मात्र चाहिँ हामी चाहिँ उग्र रूपमा चाहिँ प्रस्तुत भएनौँ। हामीसँग प्रदेश नम्बर दुईकी प्रदेश सांसद करिमा बेगम हुनुहुन्छ र यो घटनाको सम्बन्धमा म कुराकानी अगाडि बढाउन चाहन्छु। तपाईँ स्वयं एउटा हाउसको मेम्बर हुनुहुन्छ, यस्तो घटना प्रदेश दुईको एकदमै पीडादायी घटना, महिला भएर पनि कुन हिसाबले तपाईँले यसलाई चित्रण गर्नुहुन्छ र भोलि प्रदेश दुईमा चेलीबेटीहरू महिलाहरूलाई सुरक्षित गर्ने किसिमले के पहल हुन्छ, तपाईँहरूको के प्रयास हुन्छ? पहिला त यो घटना जुन घटेछ दुई नम्बर प्रदेश होइन देशव्यापकी यो पीडादायी घटना हो। यो घटनाप्रति हामी सबै महिला जुन परिवारले यस्तो घटना घटाएछ त्यसलाई खेद प्रकट गर्छौँ। अनि हतियारा जुन हतियारा छ एउटा के छ कि जीवन दान दिने डक्टर हुन्छ, यो आफ्नै पत्नीको जीवन लियो, त्यो त डक्टर होइन डाकु हो। त्यस्तोले कानुनको कठघडामा ल्याएर अगर नेपालमा फाँसीको सजा हुन्छ त्यो सङ्घीय सरकारलाई म भन्छु, त्यस्तो मान्छेले अगर फाँसीको सजा भएपछि झन्डराम, अनि फाँसीको सजा नभएपछि जीवन कारावास हो त्यसलाई। अनि यस्तो यसको एउटा मेसेज आओस् कि कोही पनि आफ्नो बुढीको माथि हात नउठाओस्, किनकि कति प्यारले कति माया ममताले आमा बुवा दाई भाइ पालन पोषण गरेर पढाइ लेखाएर आफ्नो सम्पत्ति आफ्नो अङ्ग अर्काको घरमा पठाउँछ, त्यहाँ गएर त्यसलाई एउटा दासी बनाएर राख्ने, एउटा गाली गर्ने, मार्ने, कुट्ने, पिट्ने, त्यसलाई एउटा नोकरानी बनाएर राख्ने, यो राम्रो होइन। किनकि त्यो त सबै आफ्नो छाडेर अर्का घरमा जान्छ नि। त्यस्तो सास ससुरालाई म भन्छु कि बुहारीलाई छोरी बनाएर राख्छ, हाम्रो पनि बुहारी छ, हामी छोरी जस्तो मान्छे,
त्यस्तो यो हाउसमा पनि दुई नम्बर प्रदेशको सदन चलेपछि त्यहाँ पनि राख्छु हामी कि कसैको फेरि बहिनी दिदी अनि छोरी अनि के छ भान्जी गुमाउनु नपरोस् त्यस्तो हतियारलाई हामी पुरै मेसेज दिन चाहन्छु हाम्रो पुरै देशभरकै महिला मिलेर यसको लागि फेरि अर्को सुनिता नमरोस् अर्को कसैको छोरी बेटी नजाओस् भनेर यसको हामी माग पनि गर्छु कानुनबाट अनि हामी पनि आफ्नो सङ्घ संस्थाबाट यसको लागि जोरदार हामी अगाडि यो घटना हुनुभन्दा अगाडि जस्तै दाइजो लिन्छ बिहे गरिन्छ त्यही पैसाबाट डाक्टरी पनि पढिन्छ इन्जिनियर बनिन्छ र फेरि टर्चर दिएर त्यसलाई मानसिक सन्तुलन गुमाउने किसिमको वातावरणमा पुर्याइन्छ त्यसपछि ज्यान लिन्छ त्यो त भिखारी हो नि त त्यो त यस्तो छुच्छ भिखारी हो कि त्यस्तो आफ्नो खुट्टामा पनि उभ्न सकेन ससुरालको बलले वैशाखीले हिँड्न अनि त्यही वैशाखीले जुन वैशाखीले त्यसलाई सहारा दियो त्यही वैशाखीले भाँचेर खाल्यो त्योभन्दा घटिया त्योभन्दा लिच्चर त्योभन्दा छुच्छेरा त कोही छैन त्यो डाक्टर कसरी बन्यो यहाँहरू जुन सुनिताको फ्यामिली एउटा प्रतिष्ठित व्यक्ति भएको कारणले त्यो अहिलेसम्म बस्दै आयो त्यो अनि उहाँ पनि उहाँको फ्यामिली पनि त्यो जस्तो छुच्छर भएपछि 18 वर्ष होइन 2 वर्ष पनि चल्न सक्थिएन अनि त्यसलाई त्यस्तो त्यस्तो मान्छेलाई नि अहिलेसम्म के छ कि कानुनको काठघाडामा हुन्थ्यो किन पहिल्यै जब शासन गर्न थाले नि जुन बेला त्यसलाई टर्चर गर्यो नि गाली गर्यो दहेज माग्यो त्यही बेलामा अनि यहाँहरू मात्रै परिस्थिति नभएर त्यही बेला कालर समातेर त्यसलाई कानुनको काठघाडामा दहेज प्रथा उहाँहरूको 2062 सालमा पनि यहाँको स्थानीय प्रशासनमा मुद्दा चलेको छ मर्डर केसको त्यस बेला म मिलापत्र भयो अरे म अब मानसिक यातना टर्चर दिन्न हामी मिलेर बस्छौँ पछि पछि पनि यस्तै हुँदै गयो यसमा समयमै हामी विचार गर्न सकेनौँ कि समयमै विचार पनि गर्न सकेनौँ एउटा व्यवहार के छ नि कि इज्जतदार भने नि इज्जतदार आफ्नो इज्जतले तिम्रो बहिनी हामी एउटा परिस्थिति व्यक्ति हो फेरि के छ कानुनको दौडामा दौडादौडी गर्थ्यो यो मिडियामा आउँछ मेरो इज्जत जान्छ मेरो बहिनीको इज्जत जान्छ यहाँहरू यही सोच्न भन्छ चल एकचोटि गल्ती गर्यो काहीँ फेरि आफ्नो गल्ती स्वीकार गरेर राख्छ राम्रोसित कि त्यो सोच्दै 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 यहाँसम्म पुग्यो मतलब म भन्छु उहाँ जस्तो कोही पनि फ्यामिली नगरोस् जब घटना घट्दाखेरि एकचोटि घट्दाखेरि आफ्नो इज्जत नदेखोस् इज्जत के जान्छ चोरी त गरेको छैन नि बदमासी त गरेको छैन नि अरू केही अरू दुर्व्यवहार परिवारकोसँग त केही गरेको छैन नि के को इज्जत जान्छ आफ्नो अधिकारको लागि लड्ने जुन कति मायाले ममताले एउटा सानो रुखलाई ठुलो गर्छ त्यो रुख जब फल्नको बेलामा कोही काटेर फाल्छ त एकदम पीडा हुन्छ के त्यस्तै त्यो बच्चालाई हामी कति मायाले दुलारेर सास सुसार गरेर हुर्काएर हामी ठुलो गर्छौँ पढाइ लेखाएर ठुलो गरेर त्यसलाई बिहे गर्छौँ अनि त्यो बिहे गर्दाखेरि जब त्यहाँ घटना घटिरहेछ एकचोटि दुईचोटि हेरेर त्यसको पछि तुरन्तै कानुनले पनि अधिकार दिएछ त्यो अधिकारको त्यो कानुनको ढोका ठकाउनु पर्छ अनि जहाँ जहाँ यो घटना घटिरहेछ यस्तो घटना नगर्छ यो घटनाबाट जोग्नको लागि कानुनको दरवाजा दैलो ठकाउनु पर्छ धन्यवाद हजुर हामीसँग प्रदेश नम्बर 2 को सभामुख हुनुहुन्छ सरोज कुमार यादव तपाईँको यस विषयमा के प्रतिक्रिया छ यो त सबभन्दा पहिला धेरै निर्णय घटना हो अब हाम्रो प्रदेश सरकारको मेन नारा नै छ बेटी बचाऊ बेटी पढाओ सबभन्दा बढी हामीले फोकस नै गरेका छौँ बेटीप्रति हामी सानो कानुनै बनाउँदैछौँ 50-50 को अधिकार महिला र पुरुषको जागिर होस् या जुन पनि सन्दर्भमा तर यो घटनाको लिएर हामी धेरै दुःखी छौँ अब प्रदेश सरकारले पनि खास गरेर म प्रदेश सभाबाट यसको भोलि नै